हाई एभ्रिवान, वेलकम टु माई च्यानल। आज म यो रोज फ्लावर बनाउन गइरहेको छु। हामीलाई चाहिन्छ यो दुईटा कलर। मैले चाहिँ रातो युज गरेँ। हजुरहरूलाई जुन कलर मनपर्छ त्यही लिनु होला। सुरुमा यसरी हरियो कलर लिएर चाहिँ चेन तान्ने। यसरी चेन तान्ने 40 वटा। 1 2 3 4 5 यसरी नै कन्टिन्यू 40 सम्म चेन तान्ने। यसरी मैले 40 वटा चेन तानिसकेँ। अब 1 2 3 4 नम्बरमा डबल क्रोशे एउटा, फेरि सेकेन्ड चेनमा जाने, फेरि एउटा डबल क्रोशे, फेरि अर्को चेनमा जाने, एउटा डबल क्रोशे, फेरि अर्को चेनमा जाने, डबल क्रोशे। यसरी हरेक चेनमा एउटा एउटा डबल क्रोशे गर्दै जाने यहाँसम्म। यसरी मैले एक लाइन बनाइसकेँ। अब यो कलरलाई काट्दिने। यसरी एक लाइन बनाइसकेपछि अब रातो कलर लिने अनि जोइन गर्ने। यहाँ यसमा चेन तान्ने 3टा, 1 2 3 चेन। यो 3 चेनलाई एउटा डबल क्रोशेमा गनिन्छ। 1 डबल क्रोशे, 2 डबल क्रोशे सेम ठाउँमा। अब दुईटा चेन तान्ने, 1 2 चेन, फेरि दुईटा डबल क्रोशे सेम स्पेसमा। यसमा 1 2 दुईटा डबल क्रोशे, 2 चेन, दुईटा डबल क्रोशे। अब डाइरेक्ट 1 2 3 लाई स्किप गरिदिने। 4 नम्बरमा यसरी स्लिप स्टिच गरिदिने। फेरि चेन तान्ने, 1 2 3 चेन, फेरि दोहोऱ्याउने, दुईटा डबल क्रोशे, 1 2 चेन, फेरि सेम ठाउँमा दुईटा डबल क्रोशे, 1 2 यसरी। फेरि 1 2 3 नम्बरलाई स्किप गरिदिने। 4 नम्बरमा यसरी स्लिप स्टिच गरिदिने। दुईटा डबल क्रोशे, 2 चेन, दुईटा डबल क्रोशे सेम स्पेसमा। फेरि डाइरेक्ट 1 2 3 लाई स्किप गरेर 4 नम्बरमा स्लिप स्टिच गरिदिने। फेरि दुईटा डबल क्रोशे, 2 चेन, दुईटा डबल क्रोशे, 3टालाई स्किप गरिदिने। फेरि रिपिट हुने। यसरी नै कन्टिन्यू यहाँसम्म बनाउँदै जाने। यसरी यो लाइन पनि बनाइसकेँ। अब यहाँ जहाँ हामीले चेन तानेर राखेको छु नि बीचमा, त्यसमा 1 2 3 चेन। यो चेनलाई पनि एउटा डबल क्रोशेमा गनिन्छ। 1 2 3 4 5 6 7 अब 3टा चेन तान्ने, 1 2 3 चेन, यो समेत 8 स्लिप स्टिचेसमा। फेरि डाइरेक्ट जम्प गर्ने। यो बीचमा केही नगर्ने। डाइरेक्ट हामीले अघि तानेको चेनमा जाने, यो ग्यापमा। फेरि सेम दोहोऱ्याउने। 1 2 3 चेन, 1 2 3
4 5 6 7 फेरि 1 2 3 चेन स्लिप स्टिच गर्ने यही ग्यापमा नै यसरी रिपिट गर्दै जाने। यो ग्यापमा 8वटा डबल क्रोसे बनाउँदै पुरै यहाँसम्म। यसरी बनाइसकेपछि यहाँ ग्यापमा 1 2 3 4 5 यहाँसम्म हामी पात बनाउने। यसरी यहाँबाट चेन तान्ने 3टा 1 2 3। अब सेम स्पेसमा 4वटा डबल क्रोसे 1 2 3 4। यो चेन समेत हाम्रो 5वटा डबल क्रोसे भयो। 1 2 3 चेन। अब यहाँ एउटा सिंगल क्रोसे बनाउने पातको चुचुरो, फेरि 4वटा डबल क्रोसे 1 सेम ठाउँमा है यहाँ 2 3 4। यसरी फेरि चेन तान्ने 3टा, फेरि सेम ठाउँमा नै स्लिप स्टिच गरिदिने यसरी। अब यहाँ सिंगल क्रोसे गर्दै जाने 1 2 ठाउँमा 3टा, यो बिचमा गएर चेन तान्ने 1 2 3 चेन, फेरि 4वटा डबल क्रोसे 1 2 3 4, फेरि 1 2 3 चेन, यहाँ बिचमा जाने एउटा सिंगल क्रोसे बनाउने, फेरि 4वटा डबल क्रोसे सेम स्पेसमा 1 2 3 4, फेरि चेन तान्ने 1 2 3 चेन, फेरि यसमा स्लिप स्टिच यसरी नै दोहोऱ्याउँदै 1 2 भयो 3 4 5 यहाँसम्म। यसरी 5वटा पात नै यसरी बनाइसके 1 2 3 4 5। अब यसरी पल्टाउने अनि यसरी बेर्ने।
1 2 3 नम्बरमा 1 1 2 3 4 5 फेरि 1 2 3 चेन एउटा सिंगल क्रोशे फेरि 4वटा डबल क्रोशे 1 2 3 4 फेरि 1 2 3 चेन स्लिप स्टिच